नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। यो कार्यक्रममा म सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने, भलाकुसारी गर्ने गर्छु। त्यस्तै उहाँहरूको सिर्जनालाई कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदाको हप्ता झैं आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ, जसको 2वटा काव्य कृतिहरू प्रकाशित भइसकेका छन्। त्रिसत्य काव्य 2075 सालमा उहाँको प्रकाशित छ भने 2076 सालमा त्रिसत्य महाकाव्य, त्यसैलाई अलिकति उहाँले ठुलो बनाएर महाकाव्यको स्वरूप दिनुभएको छ। मूल अर्थको रूपमा त्रिसत्य के हो, त्रिसत्यले के भन्छ लगायतका पक्षहरूदेखि लिएर उहाँको काव्य सिर्जनाको विषयमा आज हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। यहाँ शिक्षण पेसामा संलग्न रहनुभयो र लामो समय शिक्षण गरेर सेवानिवृत्त भइसकेपछि 2वटा काव्य कृतिहरू प्रकाशित गर्नुभयो। चेतप्रसाद पौडेल अर्थात् सैपुले साइलो नाममा 2वटा काव्य कृतिहरू प्रकाशित गर्नुभएको छ। हजुर। त्रिसत्य काव्य, त्रिसत्य महाकाव्य, हैन? हजुर। यो साहित्य सिर्जनामा अथवा यो लेखनमा चाहिँ प्रविष्ट कसरी हुनुभयो, अलिकति त्यो कुरा गरौँ, अनि त्यसपछि तपाईँको रचना मार्फत हामी फेरि अगाडि बढ्छौँ। यो साहित्य समाजको दर्पण हो भन्ने किसिमको कुरो चाहिँ मैले पढ्दाखेरि महसुस गरेको थिएँ। देशको विकास कुन किसिमबाट अगाडि बढेको छ, उन्नति प्रगति कुन गतिमा अगाडि बढेको छ र जनताले कति लाभ लिनुभएको छ भन्ने किसिमको कुरोलाई मध्यनजर गर्दै मैले चाहिँ यो साहित्य सिर्जनातर्फ कलम चलाएँ। अनि मैले त्यो समयमा यसो देखेको पनि थिएँ, कलम रोए अक्षर बन्छ, कवि रोए कविता, धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता भन्ने किसिमको कुरोले पनि म प्रभावित भएको थिएँ। अनि यसो हेर्थेँ, पञ्चायत काल थियो, सर्वसाधारण जनताहरूलाई अन्याय अत्याचारको पराकाष्ठामा चाहिँ राखिएको थियो। त्यहाँ सर्वसाधारणले न्याय पाउँदैनथे। त्यसैका विरुद्ध चाहिँ म एउटा शिक्षित व्यक्ति भएको नाताले कदम चलाउँदा राजनैतिक अभियोग लगाएर मलाई सेवाबाट हटाउने किसिमको काम पनि भयो। लेखनकै कारण है? हजुर। 2049 वैशाख 14 गते मेरो पुनः बहाली भयो। 37/3/21 मा थाहै भएको त्यो 10 वर्षको अवधि पञ्चायत कालले टुटाएको बहुदलीय व्यवस्था र लोकतन्त्र गणतन्त्र आइसक्दाखेरि पनि त्यो जोडिएन। अन्याय अत्याचार चाहिँ सबै व्यवस्थामा हुँदो रहेछ, सर्वसाधारणले चाहिँ न्याय पाउँदा रहेनछन् भन्ने किसिमको कुरो चाहिँ हेरिसकेपछि अनि मैले कलम चलाउनु पर्छ। यो कलम चलाउँदाखेरि चाहिँ तीन सत्यलाई चाहिँ सबैले महसुस गर्नुपर्छ भन्ने किसिमको कुरो हेरेँ। धार्मिक दृष्टिबाट हेर्ने भने ओम महत्त्वपूर्ण छ, वैज्ञानिक दृष्टिबाट हेर्ने भने वन महत्त्वपूर्ण छ र सामाजिक राजनैतिक दृष्टिकोणबाट हेर्ने भने घुस, कमिसन र भ्रष्टाचार चाहिँ यो महत्त्वपूर्ण छ। यी 3 किसिमका चिजहरू चाहिँ हटेर न्यायिक एउटा राष्ट्र बन्ने हो भनेदेखि संविधान, जनता र राष्ट्र, यी 3 सत्य हुन्। यिनलाई जसले बुझ्दछ, जसले पुज्दछ त्यो राष्ट्र समृद्ध हुन्छ र त्यहाँका जनता चाहिँ सुखी सम्पन्न हुन्छन् भन्ने कुरो महसुस गरेर मैले यो खालको कृति अथवा यो खालको किताब निकाल्नु भएको छ। हजुर। त्रिसत्य नाम दिनुभएको छ। 3वटा मूल सत्यहरू हुँदा रहेछन् हरेक क्षेत्रमा पनि यहाँको आकलन छ। हजुर। अलिकति यहाँले सिर्जना गर्नुभएको रचनाबाटै सुरु गर्छौँ अनि हामी फेरि थप अगाडि बढ्छौँ। हस्, सबैभन्दा पहिले म टिम टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण
लाई चाहिँ हार्दिक स्वागत टक्राउन चाहन्छु। सर्वप्रथम त टिम टेलिभिजनले यो अवसर जुटाइदिएकोमा टिम टेलिभिजन लगायत हेरेर बस्नुहुने सम्पूर्ण पाठकहरूलाई हार्दिक स्वागतसहित हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। यहाँ त्रिसत्यमा आधारित कविता छ। स्वागत सबैमा, यो 3 अक्षरमै नै छ। पाठक सबैमा स्वागत गरेर सत्कार चढाएँ अगाडि सरेर। पाठक सबैमा स्वागत गरेर सत्कार चढाएँ अगाडि सरेर। नेपाल राष्ट्रमा भावना अर्पिएँ सुज्ञान सुबुद्धि विवेक खर्चिएँ। नेपाल राष्ट्रमा भावना अर्पिएँ सुज्ञान सुबुद्धि विवेक खर्चिएँ। मिलेर राष्ट्रको गरिमा बढाऊँ दिमाग हृदय शरीर चढाऊँ। मिलेर राष्ट्रको गरिमा बढाऊँ दिमाग हृदय शरीर चढाऊँ। यो विश्व ब्रह्माण्ड विशाल त्यो फेरो सौगात स्वीकार्न आग्रह छ मेरो। यो विश्व ब्रह्माण्ड विशाल त्यो फेरो सौगात स्वीकार्न आग्रह छ मेरो। परेम ओझेल स्वीकार्य खातिर, परेम ओझेल स्वीकार्य खातिर। धन्यवाद। स्वागत कविता राख्नुभयो। अलिकति अभिप्रेरणाको कुरा गरौँ होइन। तपाईँले यसरी सुरु भयो त भन्नुभयो, केबाट प्रेरित हुनुभयो लेखनमा? म 2036 सालमा ठाकुरराम क्याम्पसमा पढ्थेँ। त्यहाँ बोध शैली र अभिव्यक्ति भन्ने नेपाली विषयमा चाहिँ मैले एउटा भेटेँ। मान्छेले कति के गर्यो पिसक्यो ब्रह्माण्ड नै तन्तनी, हाम्रा बाहुन मक्ख छन् अझै टुप्पी जनै कन्दनी। विज्ञानले यति प्रगति गरिसक्यो, अहिले पनि टुप्पी जनै कन्दनी समातेर चाहिँ अनि पाठ पूजा न्यास ध्यान मात्रै गरेर चाहिँ बसेर यो प्रगति हुने रहेनछ भन्ने किसिमको कुरो त्यो भइसकेपछि अनि एउटा प्रेरणाको मेरो पहिलो स्रोत त्यो भयो भनेर भने। अनि अर्को चाहिँ हामी एउटा विशाल उत्तरतिर विशाल देश चीन, दक्षिणतिर विशाल देश भारत, हाम्रो चाहिँ विश्वको मानचित्रमा साह्रै सानो नेपाल। यो दुईटा देशको बिचमा रहेको पृथ्वीनारायण शाहले चाहिँ नेपाल एउटा तरुल हो भनेर भनेको। त उत्तरतिरबाट पनि सीमा मिच्दै आएको देखिन्छ, दक्षिणतिरबाट पनि सीमा मिच्दै आएको हुन्छ। यो दुईटा देशको बिचमा रहेको नेपाल चाहिँ यसको अस्तित्व जोगाउनै साँच्चै कठिन पर्ने चाहिँ किसिमको कुरो भइसकेपछि होइन, कलम चलाउनुपर्छ। साहित्यिक फाँटमा हरेक साहित्यकार चाहिँ जाग्नुपर्छ, जागृति गराउनुपर्छ। साहित्य समाजको दर्पण हो। यदि राष्ट्र नै मासियो भनेर भनेदेखि हामी राष्ट्रियताको बारेमा अनभिज्ञ हुन्छौँ र हामी नेपाली भनेर रहन पनि कठिन हुने भएको हुनाले चाहिँ मैले यो अहिलेको पुस्तालाई जागरुक गराउँदै भोलिको पुस्तालाई चाहिँ एउटा थायी सम्पत्तिका रूपमा चाहिँ हवस् भनेर मैले यो काव्य र महाकाव्य तयारी गरेँ। यहाँले काव्य त्रिसत्य काव्य लेख्नुभयो, त्यसपछि लगत्तै त्रिसत्य महाकाव्य लेख्नुभयो होइन। यो भनौँ न काव्यपछि ठुलो महाकाव्य सिर्जना गर्नुपर्छ भन्ने चाहिँ कसरी बन्यो, के लाग्यो, के कारणले? काव्य चाहिँ मैले 54 शीर्षकमा मात्रै निहित गरेका थिएँ, त्यतिले पुग्ने किसिमको कुरो भएन। त्यो जानकारीमा मात्रै चाहिँ रह्यो। नेपालका चाहिँ यो अहिले 77 जिल्ला 7 प्रदेशको चाहिँ जुन संरचना रह्यो त्यो सबैतिर पुर्याउन पनि सकिएन र त्यसमा थोरै कुराहरू मात्रै चाहिँ रह्यो। त सबै कुराहरू भन्न त्यसमा नसकिएको हुनाले अनि माग पनि भयो। तपाईँले त्रिसत्यबाट चाहिँ काव्य दिनुभयो, यसैको विराट रूप चाहिँ महाकाव्य आएदेखि राम्रो हुन्थ्यो। यो भोलिका पुस्ताहरूको चाहिँ यो सम्पत्ति हो राष्ट्र। यो राष्ट्र चाहिँ रहेन भनेर भनेदेखि न हामी रहन्छौँ न भोलि उनीहरू रहन्छन्। त्यसकारण चाहिँ यो राष्ट्रको अस्तित्वको निमित्त पनि तपाईँले कलम चलाउनु पर्यो भन्ने कुरो चाहिँ पाठकहरूकै माग रहेको हुनाले मैले महाकाव्यको चाहिँ सुरुवात गरेँ। हजुर। अब अलिकति कुरा गरौँ। जस्तो लामो समयदेखि लेखनमा पनि हुनुहुन्थ्यो, यहाँले भनिहाल्नुभयो पञ्चायत व्यवस्थाको विरुद्धमा एक खालको भावना आयो, त्यसपछि राष्ट्रमा जुन खालको गलत खालको गतिविधिहरू छन् त्यसका कारणले पनि मलाई सिर्जना गरायो भन्नुभयो। पछिल्लो समयमा आएर सेवानिवृत्त भइसकेपछि चाहिँ बल्ल पुस्तक प्रकाशन गर्नुभयो।
होइन? बिचमा चाहिँ अलिकति यो शिक्षणले छेक्यो अथवा के कारणले रोकिनु भयो? काम गर्ने अवसरै पाइएन नि। अब सरिसमा गइन्थ्यो, राजनैतिक अभियोग लगाएर हटाइहाल्यो। हटाइसकेपछि अनि त्यो बिचमा चाहिँ मलाई एउटा खुराक पनि भयो। कुनै पनि चिजलाई दबाइयो भने त्यसको परिणाम नराम्रो चाहिँ आउँछ। दबाउँदै जाँदाखेरि चाहिँ लामो अवधि 37-3-2 चाहिँ थाहै भएँ। 38-11-21 चाहिँ सेवाबाट चाहिँ हटाउने किसिमको काम भयो। 49-1-14 म बेरोजगार रहेँ। त्यो समयमा मैले चाहिँ विभिन्न किसिमको यो ज्ञान सङ्ग्रह गर्ने चाहिँ एउटा अवसर पनि मिल्यो। अन्याय अत्याचारले चाहिँ एउटा पराकाष्ठा चाहिँ यहाँ ल्याएको छ भन्ने किसिमको कुरो मैले महसुस गरेँ। आजको यो काव्य हुँदै महाकाव्यसम्म आउने चाहिँ मलाई एउटा प्रेरणाको चाहिँ स्रोत र खुराक पनि भयो भन्ने कुरो मैले महसुस गरेँ। यहाँको एउटा रचना सुनौँ अनि फेरि हामी अब यो भूमिका हो। यो त्रिसत्य महाकाव्यको चाहिँ भूमिका मैले विज्ञहरू असाध्यै धुरन्धर 2-4 महाकाव्य चाहिँ प्रकाशित गरिसक्नुभएका व्यक्तित्वहरूको चाहिँ स्वभावहरू मैले राखेको छु। त भूमिका मैले चाहिँ आफै लेखेँ। त यसमा उहाँहरूले पनि यो राम्रै छ भन्नुभएको हुनाले मैले चाहिँ गर्व गर्ने किसिमको कुरो हो। त्यो भूमिका म सुनाउने प्रयत्न गर्छु। ब्रह्माण्ड प्रकृति टपक्क मिलेका, ग्रह र नक्षत्र फुल झैँ खिलेका। ब्रह्माण्ड प्रकृति टपक्क मिलेका, ग्रह र नक्षत्र फुल झैँ खिलेका। भूगोल विज्ञान गणित चलाए, सारथी बनेर ओम श्री दे फलाए। विश्वमा संयुक्त राष्ट्र त्यो बनाए, उत्कृष्ट सुकर्म भन्ने त्यो जनाए। हिमाल पहाड तराई सचित्र, सुज्ञान सुबुद्धि विवेक त्यो भित्र। उठाऊँ यो विश्व नेपाल ए मित्र, उठाऊँ यो विश्व नेपाल ए मित्र। हामी सबै मिलेर चाहिँ उठाऊँ विश्व मान्छे, यो अस्तित्व एकदम कायम राख्नुपर्छ भन्ने किसिमको कुरो मैले चाहिँ यो नसाबाट सुरु गरिएको चाहिँ यो कलम नासा हुँदै गिनिज बुकसम्म पुग्नुपर्छ भन्ने चाहिँ मेरो यो लक्ष्य र हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ चेतप्रसाद पौडेल सैफुले साइलो। उहाँका कविताहरू साथै उहाँको कविता सम्बन्धी विचारहरू राख्दै छु म कार्यक्रममा। पहिलो ब्रेकको क्रममा आएका छौँ, यसपछि फेरि म उहाँसँग जोडिनेछु। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सृजनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ लेखक सैफुले साइलो, चेतप्रसाद पौडेल। उहाँसँग कुराकानी गरिराखेको छु, फेरि पनि जोडिन चाहेँ। र यो त्रिसत्य भनेर लेखिराख्नु भएको छ, रिपिटेडली 2टा किताब आयो, त्रिसत्य नाममै छ। त्रिसत्य के रहेछ अथवा तपाईँले अनुभूति गर्नुभएको त्रिसत्य के हो? यो अलिकति भनाइबाटै चाहिँ म यहाँहरूलाई अवगत गराउने प्रयत्न गर्छु। त्रिसत्य महाकाव्य चरित्र विज्ञान साहित्य फाँट्न नवीन विधा हो। यो नितान्त नवीन विधा हो। यस किसिमबाट हामीले भानुभक्तीय कालदेखि लिएर राष्ट्रका असाध्यै धरोहर व्यक्तित्व देवकोटादेखि लिएर लेखनाथ पौडेलदेखि लिएर विभिन्न बालकृष्णसम्मदेखि लिएर धुरन्धर विद्वानहरू सबैले पनि विभिन्न विधामा उहाँहरूले कलम चलाउनु भयो। तर यसरी 3 अक्षर 4 श्रृङ्खला अनि 9 वाक्य 108 अक्षरमा राखेर उहाँहरू कसैले पनि न त काव्य प्रकाशित गर्नुभयो न त महाकाव्य प्रकाशित गर्नुभयो। यो नितान्त नवीन कृति, नेपालमै नयाँ कृति भएको हुनाले यो सम्पूर्ण पाठकहरूले चाहिँ यसलाई मनन गरेर बुझेर, जसरी चाहिँ हाम्रो सिङ्गो नेपाल मेची भन्छौँ, काली भन्छौँ, अनि त्यो लिपु लेक भन्छौँ, लिम्पिया धुरा भन्छौँ, कालापानी भन्छौँ, सुस्ता भन्छौँ। यो हिमालदेखि तराईसम्मको यो भूभाग हाम्रो हो
भन्ने किसिमको बोध चाहिँ हामी सबैले गर्नुपर्ने हुन्छ। जसरी हाम्रो शरीरका अङ्गहरू हामी सबैलाई अत्यन्त प्रिय लाग्ने हुन्छन्, त्यसै गरेर यो देश हामीले चाहिँ विदेशीहरूको हस्तक्षेप हुनु हुँदैन भन्ने किसिमको कुरो चाहिँ यो महाकाव्यले चाहिँ भन्न खोज्या हुनाले यसभित्रमा 3वटा अक्षर 4वटा चरण रहेका, जसमा 9 वाक्य 36 शब्द र 108 अक्षर त्यो एक शीर्षकभित्रमा पाइन्छ। महाकाव्यमा यस्तै 333 शीर्षक राखेर पाठक समक्ष आदरपूर्वक चाहिँ मैले टक्राएको छु। हजुर। अनि यो त्रिसत्य भनेर चाहिँ जुन त्रिसत्य नै बोध गराउनु भएको छ, 3टा सत्यहरू चाहिँ के हुँदा रहेछ, के अनुभूति गर्नुभयो, कुन कुन क्षेत्रमा? अब पूर्वीय दृष्टान्तमा हेर्ने भने मैले ओमलाई भनेर भने, अब पश्चिमामा हेर्ने भने वानलाई भने, ओममा सबैमा ओम भन्ने जस्तै वान इन अल इन वान यसरी हेरेँ। विज्ञानले चाहिँ ठोस तरल ग्यास भनेर भनेको छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेर भनेको छ, यसरी साधक साधना साध्य भनेर भनेको छ। हामी यिनै चाहिँ 3 सत्य हुन् भन्ने किसिमको कुरोलाई चाहिँ मध्यनजर गर्दै देव ऋण, पितृ ऋण र राष्ट्र ऋण, यो 3टा ऋण हाम्रो चाहिँ पूर्वीय दृष्टान्तदेखि लिएर विज्ञान समेतले पनि यसलाई चाहिँ आधार मानेको हुनाले यो ब्रह्माण्डमा रहेका 9 ग्रहहरू हैन, यी 27 नक्षत्र, 12 राशि, 12 महिना, यी सबैले चाहिँ अहम भूमिका खेलेका छन्। यो ब्रह्माण्डको चाहिँ अहम भूमिका पूर्वीय दृष्टान्तले पनि मानेको र विज्ञानले पनि मानेको हुनाले यसलाई नितान्त यो आवश्यक छ र भोलिका भाइ बहिनीहरूले यी कुराहरू मनन गर्नुपर्छ। मैले चाहिँ नेपाल सरकार समक्ष पाठ्यक्रम विकास केन्द्र समक्ष त्रिसत्य चाहिँ पुर्याएर त्यहाँ पाठ्यक्रम विकास केन्द्रका चाहिँ पदाधिकारी समिति समक्ष आग्रह गरेको थिएँ। अब त्यसलाई राख्न मिल्ने नमिल्ने उहाँहरूको तजविज हो। मैले महाकाव्य पनि तयारी गरेको छु भनेर चाहिँ यो नेपालकै चाहिँ नयाँ कृति हो है। यो कृति चाहिँ नितान्त नवीन कृति र यो दुर्लभ कृतिका रूपमा रहेको हुनाले यसलाई चाहिँ नसादेखि नासा हुँदै गिनिज बुकसम्म पुर्याउने किसिमको कुरोमा हामी सबै चाहिँ लाग्नुपर्छ। अब यहाँले भनिहाल्नुभयो यहाँको विषयवस्तुमा आध्यात्मिकदेखि लिएर हैन विज्ञानसम्मका पक्षहरू समावेश छन्। यहाँको यो बुकको कभरमा पनि त्यस्तै खालको फिलिङ्स गराउने, अनुभूति गराउने खालको विषयवस्तु राख्नु भएको छ। यो अध्यात्मलाई विज्ञानसँग जोड्नुपर्ने अथवा त्यहाँ ब्रह्माण्ड नायक पनि लेखेको छ हैन, यो को रहेछ ब्रह्माण्ड नायक? यहाँले अनुभूति के गर्नुभएको, के रहेछ? साइन्स ठुलो, अध्यात्म ठुलो, अथवा यो दुवै जोडिनुपर्ने कुरा हुन्, के हुन्? यी दुवैले चाहिँ यसलाई आधार मान्नै पर्ने रहेछ। अब पूर्वीय दृष्टान्त भन्छ यो चराचर जे जति छ ब्रह्माण्ड अविनाशी छ, यो नाशवान छैन भनेर भन्छ। तर विज्ञान के भन्छ भन्दाखेरि यो नाशवान छ। एकैछिन अगाडि देखिएको कुरो एकैछिन पछाडि चाहिँ नहुन सक्छ। नभएको चिज हुने, भएको चिज नष्ट हुने। जस्तै 1990 को चाहिँ भूकम्पको कुरो हामीले चाहिँ सुन्यौँ। 2072 सालको भूकम्प हामीले प्रत्यक्ष भोग्यौँ। त्यो 2072 साल वैशाख 12 गते 11:56 जाँदाखेरि 7.6 रेक्टर स्केलको चाहिँ भूकम्प आएर जुन किसिमले धन जनको चाहिँ क्षति गरायो, त्यो भावी सन्ततिहरूको चाहिँ एउटा स्मरण र स्मृति योग्य पनि बनोस् भनेर मैले महाकाव्यमा राखेको छु। त्यस्तै गरेर 12 पर्सामा चाहिँ एउटा हावाहुरी आयो। त्यो हावाहुरीले चाहिँ कलदेखि लिएर गाडीहरूसम्म उडाउने किसिमको काम गर्यो। एकैछिन अगाडि केही पनि थिएन, एकैछिन पछाडि त्यो रोक्यो, त बिचमा त्यो किसिमको चाहिँ भयो। अनि त्यस्तै गरेर यो कोरोनाको चाहिँ यो 2 वर्ष अगाडि, अहिले 3 वर्षमा चाहिँ हामी चलिराखेका छौँ। चीनबाट चाहिँ सुरु भएको भन्ने किसिमको कुरो भयो। विश्वभर यसले चाहिँ तहल्का मचायो। हाम्रा पूर्वीय दृष्टान्तमा रहेका
बिहानै उठ्ने, नुहाउने, सफा सुग्घर हुने, चोखो खाने, जुठो नखाने, नमस्कार गर्ने, अङ्कमाल नगर्ने किसिमको कुराकानी थियो। अब यही कुरालाई चाहिँ विज्ञानले पनि आधार मानौ, हामी चाहिँ 2 मिटर टाढा चाहिँ रहनुपर्छ, एक आपसमा भेटघाट गर्न हुँदैन, हात नमिलाउँ, चुम्बन नगरौँ, अङ्कमाल नगरौँ भन्ने किसिमको कुरो चाहिँ यो सबै भएको हुनाले पूर्वीय दृष्टान्तले पनि विज्ञानले पनि ब्रह्माण्डलाई चाहिँ मानेको हुनाले मैले चाहिँ ब्रह्माण्डलाई चाहिँ अन्तिममा यी सबै जोडिएका हुन्छन् भन्ने कुरा हजुर हैन? हजुर यहाँको फेरि एउटा रचना सुनाउँ। त्रिसत्य किन चाहिँ भनियो? अक्षर आरम्भ गरेर लैजान आमाको महिमा असाध्यै ठुलो छ। अर्को हो भाषामा शुद्धता ल्याउन आदर सत्कार आचार्य दीक्षा हो। पितृको देवको राष्ट्रको शिक्षा हो। बाबाले गुरुले सिकाएर जानुभयो। ब्रह्माण्ड प्रकृति भूगोल विज्ञान शिष्टता सभ्यता संस्कार संस्कृति दिमाग हृदय शरीर त्रिसत्य। दिमाग हृदय शरीर माइन्ड हार्ट बडी MHB पनि भनेर भनिन्छ। यो 3 सत्य हो भन्ने किसिमको कुरो चाहिँ मैले कविता मार्फत लेख्नुभएको छ। अब बढी जसो काव्यहरू अलिकति छन्दोबद्ध काव्यहरू होइन, पद्यका काव्यहरू अथवा गद्यका काव्यहरू सिर्जना हुने गर्छन्। यहाँले चाहिँ छोटा छोटा आयाममा सिर्जना गर्नुभएको छ, अलिक नयाँ किसिमको पनि छ। यो किन यस्तो खालको काव्य सिर्जना गर्नुपर्छ भन्ने लाग्यो? मैले हेरेँ, म 74 साल वैशाख 20 गते सेवाबाट निवृत्त भएँ। अब त्यहाँ त म बिहानदेखि बेलुकासम्म व्यस्त रहन्थेँ। आइसकेपछि भोलि पढाउने किसिमको पाठ तयारी गरेर जानु पर्थ्यो। मैले चाहिँ पढाउने विषयमा काहीँ कसैले जति दिन पढाएँ औँलो ठड्याउने किसिमको कुरो रहेन। त्यो एउटा चाहिँ ब्रह्माण्डकै कृपा भनेर चाहिँ भनौँ है। पढाइयो त बाघ के सियाल मार्नको लागि बाघ मार्ने सरदाम लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो पूर्वीय दृष्टान्त रहेकै हुनाले पनि हामीले असाध्यै मेहनत गर्नुपर्ने हुन्थ्यो। त मैले 2 वर्ष चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि कलम चलाएँ। हेटौँडा सन्देशको चाहिँ स्थायी स्तम्भकार बनेर शनिबार मङ्गलबार चाहिँ मैले त्यता पनि कलम चलाएँ। अनि काव्य प्रकाशित गरेपछि र यो महाकाव्य प्रकाशित हुनु पूर्व चाहिँ म लेखन विधामै निहित रहेँ। अनि बिस्तारै बिस्तारै चाहिँ यो प्रगति चाहिँ मैले लिपिमा उतारेर भावी सन्ततिहरूको लागि चाहिँ दिनुपर्छ, राख्नुपर्छ भन्ने किसिमको चिन्तन साथ चाहिँ म अगाडि बढेँ। यो मैले अहिले अझै सोध्न चाहेको त्यो सानो सानो कदमा, सानो सानो आयाममा अनि त्यहाँ त्यो पढ्दाखेरि चाहिँ 10 मिनट 15 मिनट समय लाग्ने। अहिलेको समय भनेको विज्ञानको चाहिँ समय हो। यो समयमा मान्छेले जे भन्ने हो 1 मिनटमा भन, 1 मिनटमा भन र असाध्यै सूत्रबद्ध किसिमबाट चाहिँ तिमीले कुराकानी गर्नुपर्छ भन्ने किसिमको कुरो आएको हुनाले जस्तो 1 इन अल, एकमा सबै, अल इन वान, सबैमा एक। अब व्याख्या जति गरे पनि भयो नि। अनि ओममा सबै, सबैमा ओम है, व्याख्या जति गरे पनि भयो। यो एउटा अक्षरको व्याख्या गर्ने हो भनेर भने म त एउटा लेखक मात्रै हुँ, म व्याख्या गर्न सक्दिनँ है। यो त्यसमा चाहिँ असाध्यै चाहिँ अ छ, उ छ, म छ, चन्द्रमा चन्द्रबिन्दु छ, त्यहाँ चाहिँ शिरबिन्दु सहित रहेको छ। अब यिनको चाहिँ यो व्याख्या वर्णन गर्नको लागि धुरन्धर विज्ञ पण्डितहरू चाहिँ चाहिन्छ भनेदेखि त्यस्तै गरेर यो 3 अक्षर 1 इन अल, अल इन वानको पनि व्याख्या वर्णन गर्न सकिँदैन। गड, गुड होइन, मैले यो महाकाव्यमा राखेको छु। गडको चाहिँ अब यो व्याख्या गरेर पनि सकिँदैन। यो चाहिँ अङ्ग्रेजीमा यसलाई बिग भनेर भनिन्छ। अनिखेरि त्यहाँबाट गर्दै लाँदाखेरि प्लान र न्युज पनि भनेर भनिन्छ। हामीले चाहिँ योजना बनाएर नेपालीमा चाहिँ 3 अक्षर भयो, अङ्ग्रेजीमा 4 अक्षर हुन्छ। अनिखेरि त्यहाँबाट यो सूचना सन्देश दिनको लागि चाहिँ हामीले 1 मिनटमा
जे भन्ने कुरो हो सरक्क भनिसक्नुपर्छ भनेको हुनाले मैले 1 मिनेटमा एउटा शीर्षक पढिसक्ने गरेर चाहिँ यो हजुर तयारी गरेँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ चेतप्रसाद पौडेल, जसले त्रिसत्य काव्य लेख्नु भएको छ। उहाँसँग कुराकानी गरिरहेको छु, उहाँका रचनाहरू प्रस्तुत गरिरहेको छु कार्यक्रममा। दोस्रो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मैले कुराकानी गरिरहेको छु चेतप्रसाद पौडेल, जो शिक्षकबाट निवृत्त व्यक्तित्व हुनुहुन्छ र रचना सृजनामा लागिराख्नु भएको छ। यहाँका 2वटा कृतिहरू प्रकाशित भए होइन? जस्तो यो साहित्यिक हिसाबले कृतिहरू प्रकाशन गर्ने क्रममा राज्यले गर्ने सहयोग, यो भनौँ न समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो, के कस्तो अनुभूति भयो? समाज शिक्षित समाज छैन है। नेपालको चाहिँ शिक्षामा साह्रै कन्जुस्याइ गरिएको छ। यहाँ मैले चाहिँ यो 3 सत्यभित्र चाहिँ यो 3टा कुरा राखेको छु। राज्यले यो पुँजीवादी व्यवस्थाले पनि गर्न सक्ने हुन्छ, समाजवादी व्यवस्थाले गर्दा पनि हुन्छ, जसले गरे पनि जनतालाई हित हुने किसिमको काम गर्नुपर्छ भन्ने सिलसिलामा यो 3टा कुरा चाहिँ राज्यले दिनुपर्छ भन्ने लागेको छ। शिक्षा निशुल्क हुनुपर्छ, स्वास्थ्य निशुल्क हुनुपर्छ अनि रोजगारको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। यो 3टा किसिमको चिज भयो भने राष्ट्र समृद्ध हुन्छ भन्ने कुरो चाहिँ लागेको छ। हामी नजिकैको चाहिँ उसमा जाउँ, भारतका चाहिँ साना साना ठाउँहरूतिर, सिक्किम भुटानतिर यतातिर गयौँ भनेर भने पनि त्यहाँ असाध्यै जनताको हितमा चाहिँ कदम चालेको छ। हाम्रो यहाँ चाहिँ त्यस किसिमबाट चाहिँ कदम कुनै पनि राजनैतिक पार्टीहरूले कदम नचालेको किसिमको कुरो छ भनेर भने जनता अब अशिक्षित हुनुहुन्छ, रोजगार छैन। आज पढेका चाहिँ बौद्धिक व्यक्तित्व चाहिँ बाहिर गइरहनु भएको छ। अब यो 3 सत्यभित्र चाहिँ बालक, जवान र वृद्ध। अब बालक भइहाले, जवान जति बाहिर गएको छन्, नेपाल चलाउने भनेको वृद्ध, अपाङ्ग होइन, जो चाहिँ अलिअलि पढ्नु भएको छ होइन, साक्षर रहनु भएको छ, त्यस्तो व्यक्तिले चाहिँ त्यति मध्येको चाहिँ चनाखोले चाहिँ शासन गर्नुहुन्छ, उहाँ शासक बन्नुहुन्छ। अनिखेरि त्यहाँबाट शासक उहाँ बनिसकेपछि प्रशासक कर्मचारी हुनुहुन्छ। अनिखेरि उहाँहरूलाई चाहिँ दबाब दिएर योजना बनाउने अर्को चाहिँ एउटा समूह हुन्छ। यो 3 सत्य भएर चाहिँ चलेको हुन्छ। त यसमा भनेपछि राज्यको भूमिका अथवा समाजको भूमिका अझै पोजिटिभ छैन अथवा सकारात्मक छैन। राज्यले चाहिँ जुन किसिमले चाहिँ जनतालाई सेवा दिनुपर्ने हो त्यो किसिमको सेवा नभएकै कारणबाट जनताहरू बिहान बेलुकाकै निमित्त चाहिँ आतुर देखिनुहुन्छ। उहाँहरूको रोजगार छैन अनि थाइतो छैन, सुरक्षाकै पनि त्यस्तो ग्यारेन्टी छैन। यसले गर्दाखेरि चाहिँ साहित्य लेख्नेहरू अथवा साहित्यप्रति समाजको सदस्यहरूको अथवा तपाईँले साहित्य जहाँ पुर्याउन खोज्नुहुन्छ उहाँहरूको आकर्षण कस्तो पाउनुहुन्छ? होइन, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू मैले यो अहिले त्रिसत्य तयारी गरेँ। नेपालको चाहिँ लगभग अब 77 जिल्लामा त म पुग्न सकिनँ। त्यहाँ कुनै न कुनै किसिमबाट त्यो पुगेको छ भनेर भनेदेखि लगभग 40-45 जिल्लामा चाहिँ यो महाकाव्य पनि पुगेको छ। यहाँका चाहिँ बागमती प्रदेशको त एउटा व्यक्तिदेखि लिएर विद्यालय, महाविद्यालय, क्याम्पसदेखि लिएर मन्त्रालयका मन्त्रीज्यूदेखि लिएर त्यहाँ रहनुहुने कर्मचारीहरू, सचिवज्यूहरूले चाहिँ सबैले चाहिँ एउटा शिष्टतापूर्वक लिइदिनु भएको छ। त मैले चाहिँ के पाएँ भनेर नै मैले यो वेबसाइटमा चाहिँ यसलाई राखेँ। महाकाव्य राख्दाखेरि चाहिँ गुगलमा जानुपर्ने रहेछ, नेपालीमा हेर्न चाहिँ कठिन रहेछ। त्यहाँ अब देवनागरी लिपिमा हाम्रो नेपाली विषय पनि रहने, नेपाली भाषा पनि रहने, भारतको चाहिँ हिन्दी भाषा पनि रहने। भारतले चाहिँ अब ऊ सञ्चार क्षेत्रमा चाहिँ एकदम चाँडै गएर उसले हिन्दीमा चाहिँ दर्ता गरेर त्यसलाई चाहिँ एउटा पूर्णता दिएको पाइयो भनेर भने नेपाल सरकार चाहिँ अहिले पनि त्यो विषयमा चाहिँ पछाडि रहेको चाहिँ पाएर मैले चाहिँ प्रदेशका चाहिँ मन्त्रीज्यूहरूलाई कुराकानी गरेँ।
यो चाहिँ तपाईँहरूले गुगलमा राखेर नेपाली विषयलाई चाहिँ नेपाली भाषालाई यो साहित्यलाई चाहिँ एउटा उजागर गर्ने किसिमको स्थितिमा चाहिँ तपाईँ जहाँहरू जानुपर्छ भन्दाखेरि हामी कुराकानी माथि राख्छौँ। त्यो मन्त्रालयको चाहिँ काम हो, संस्कृति मन्त्रालयको भन्ने किसिमको कुराकानी केही मन्त्रीज्यूबाट चाहिँ पाइयो। त सर्वसाधारण जनताहरूलाई यो साहित्यतर्फ त्यति चासो छैन। जो बुझेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि अब नेताहरू रिजाउने स्थितिमै लागेर होला है। त त्यति चाहिँ राष्ट्रको सकारात्मक पाइयो। अर्को कुरा अन्तिममा छौँ हामी होइन, साहित्यले जीवनलाई के दिँदो रहेछ, यहाँले के अनुभूति गर्नुभयो? यो साहित्य त जीवनको अभिन्न अङ्ग। मैले चाहिँ विज्ञानमा न्युक्लियस भनेर भन्छ। हाम्रो मुटु नभएदेखि यो शरीरलाई चाहिँ अगाडि बढाउन जसरी कठिन हुन्छ त्यस्तै गरेर साहित्य भएन भनेर भनेदेखि यो गति नै हामीले अगाडि बढाउन सक्दैनौँ। हामीले भाषा भयो, संस्कृति भयो, संस्कार भयो, हाम्रा चाडपर्वहरू भए, यी सबैलाई चाहिँ साहित्यले चाहिँ उजागर गर्ने किसिमको काम गर्छ। जस्तो चाहिँ बालकृष्ण समलले भन्नुभएको छ, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामा टिक्दछन् पछि समय। यो चाहिँ भाषा चाहिँ एउटा हामीलाई खानेकुराहरू खान, प्रोटिनयुक्त खानेकुरा खान जति आवश्यक छ जीवनमा चाहिँ यो भाषा र साहित्यको त्यति नै महत्त्व छ। राज्यले चाहिँ भाषाको लागि, साहित्यको लागि, संस्कृतिको लागि, संस्कारको लागि यो रकमै छुट्याएर यो मौलिक नीतिभित्र चाहिँ साहित्यलाई पार्नुपर्ने हो र सबैको जीवन उज्यालो बनाउनतिर लाग्नुपर्छ। हजुर। अन्तिममा एउटा कविता वाचनको लागि मैले चाहिँ महाकाव्यमा आधारित चाहिँ तयारी गरेँ। प्रेरणा स्रोत भयो। प्रेरणा स्रोतले उन्नति हुनेछ, दिमाग हृदय शरीर छुनेछ। प्रेरणा स्रोतले उन्नति हुनेछ, दिमाग हृदय शरीर छुनेछ। सौतानी आमा थिए ध्रुव र श्रीराम, दृष्टान्त हेरेर बढाऊ सुकाम। तपस्या खातिर वनमा गएका, अटल भएर घाम झैँ रहेका। तपस्या खातिर वनमा गएका, अटल भएर घाम झैँ रहेका। सुकाम सुभाव सुमार्ग गरेका, घाम र जुन भइरहने भरेका। सुकाम सुभाव सुमार्ग गरेका, घाम र जुन भइरहने भरेका। यी दुवै विख्यात ब्रह्माण्ड विश्वमा, यी दुवै विख्यात ब्रह्माण्ड विश्वमा। यो बिट मार्नुभन्दा पहिले मैले चाहिँ बालक ध्रुव र राम पनि मेरा चाहिँ प्रेरणाका स्रोत बन्नुभएको छ। यो दुवै सौतेनी आमाको कारणबाट चाहिँ वनमा जानुपर्ने भयो। कैकेयीको कारणबाट राम वनवास जानुभयो अनि सुनीतिको कारणबाट चाहिँ ध्रुव वनमा जानुभयो। अब दुवैले तपस्या सकेर आइसकेपछि यो ज्ञानको भण्डार भनेको चाहिँ प्रेरणाको स्रोत भनेको चाहिँ सौतेनी आमा हुनुभयो भनेर चाहिँ दुवैले बालक ध्रुवले पनि आफ्नो आमालाई नढोगिकन सौतेनी आमालाई गुरु मानेर चाहिँ ढोग्नु भयो। त्यस्तै गरेर श्रीरामले पनि कौशल्या ममतामयी जननीलाई चाहिँ पहिले नढोगेर चाहिँ कैकेयी गुरु हुनुभयो भनेर चाहिँ ढोग्नु भयो। त्यस्तै गरेर मैले पनि यदि पञ्चायती व्यवस्थाले मलाई नसताएको भए यो राज्यमा घुस कमिसन र भ्रष्टाचारले चाहिँ नगाँजेको भएदेखि सायद मैले चाहिँ यो त्रिसत्य न काव्य तयारी गर्न सक्थेँ न महाकाव्य तयारी गर्न सक्थेँ। मेरो प्रेरणाको स्रोत भनेको चाहिँ त्यो एउटा जसरी चाहिँ हजुर। धन्यवाद कार्यक्रम आइदिनु भयो। हस् धन्यवाद। यसरी चाहिँ यो मेरो महाकाव्यलाई एउटा चाहिँ पाठक समक्ष पुर्याएर त्रिसत्य के हो भन्ने किसिमको बोध गराउने किसिमको जुन अवसर टिम टेलिभिजनले दियो, यसको लागि टिम टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ साहित्यकार चेतप्रसाद पौडेलसँग। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल,
त्यसै गरी आजका अतिथि चेतप्रसाद पौडेल, सैफुले साइलो र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै बस्नुहोला टिम टेलिभिजन।